कोपा अमेरिका 2024 पनि सकियो, युरोकप 2024 पनि सकियो। टुर्नामेन्ट सुरु हुँदै गएपछि स्पेनको गेम हेरिसकेपछि सबैजनाले स्पेनले जित्छ है भन्ने खालको एउटा एजम्सन लाउन थालेको थियो र 2-1 फाइनलमा हरायो इङ्ल्यान्डलाई फुल्ली रिजर्भ। तर यता अर्जेन्टिनालाई चाहिँ हामी सबैजनाले फेभरेटमै राखेको थियौँ, हुन पनि हो अब होइन, डिफेन्डिङ च्याम्पियन, अब वर्ल्ड च्याम्पियन सबै कुरा छ। र टुर्नामेन्ट अघि बढ्दै जाँदाखेरि अर्जेन्टिनाको पर्फर्मेन्स त्यस्तो कन्भिन्सिङ थिएन, उता फेरि कोलम्बियाले बबाले खेल्यो। फाइनलमा पुग्दा ओर्दा त के होला टाइपको थियो, तर जे होस् जसरी भए पनि अर्जेन्टिनाले हरायो कोलम्बियालाई 1-0 थ्याङ्क्स टु लाउटारो मार्टिनेज। सुरुमा अलिकति कोपा अमेरिका फाइनलकै कुरा गर्छु अनि त्यसपछि मात्रै युरोकप फाइनलको कुरा गर्छु है। अर्जेन्टिना 1-0 बाप रे गाइस, के गेम थियो यो, के गेम थियो यो, हे भगवान, गाह्रो गेम थियो यार। कोलम्बियाले त बबाले खेलेको। योपालि फेरि युएसएलाई एकदमै क्रिटिसाइज गरेको छ क्या सबैले, कोपा अमेरिका एकदम घटिया तरिकाले होस्ट गरेको भनेर। आर्टिफिसियल टप थियो क्या प्राय, एकदम रिस्की हो त्यो प्लेयर्सलाई, अनि सानो ग्राउन्ड भएको भएर डिफेन्डिङ गर्न सजिलो, अनि त्यसमाथि फल कति खेल्ने हो यो कोलम्बियाले, 2-2 मिनटमा फल भइरहेको थियो यार। फेरि रेफ्री, बाप रे, साउथ अमेरिकन रेफ्रीहरू मरि काटे फल दिए त हो, येलो कार्ड दिए त हो, मार्नै आँटो भने मात्रै येलो कार्ड दिने यार। 28 म्याचदेखि एउटा पनि गेम हारेको थिएन, कस्तो कन्फ्युज भएर आएको थियो होला कोलम्बिया। तर अहिले आएर फेरि उनीहरूको त्यो अनबिटन रेकर्ड अर्जेन्टिनाले नि तोड्यो, 16 कोपा अमेरिका टाइटल अर्जेन्टिनाको लागि रेकर्ड नै भयो। साउथ अमेरिकामा सबैभन्दा बढी कोपा अमेरिका जित्ने अब एकलौता टिम भयो अर्जेन्टिना। मेस्सीको सेकेन्ड कोपा अमेरिका टाइटल, ब्याक टु ब्याक कोपा अमेरिका फाइनल, त्यहाँ पनि पेनाल्टी सुरटमा हारेको ककालाई याद छ केही वर्ष अगाडि। मेस्सीको सबैले बिल्ला उडाइरहेछ, क्रिटिसाइज गरिरहेछ, इन्टरनेसनलमा खेल्न सक्दैन मेस्सी भनेर कति कुरा गर्थे सबले, रिटायरमेन्ट पनि लिनु पर्यो। त्यसको छुट्टै कथा छ, म छुट्टै भिडियो बनाउँछु एक दिन त्यसको। आज फास्ट फरवर्ड गरौँ त, त्यो बेलामा गिभ अप दिएर ल सक्यो भनेर च्याप्टर क्लोज गरेको भए आज यो दिन देख्दैन थियो मेसीले, हामीले पनि देख्न पाउँदैन थियौँ। त्यसपछि के भयो त, 2 कोपा अमेरिका टाइटल, वर्ल्ड कप फिनालिसीमा सबैभन्दा सक्सेसफुल इन्टरनेसनल क्याप्टेन बने यार मेसी। क्यान यु इमेजिन, अर्जेन्टिनाको इतिहासै लेखिदियो, हिलो आयो करियरमा मेसीको यो कुरा, र गिभ अप गरेको भए आउँदैन थियो, हामीलाई लेसन पनि हो गाइज। र यो अर्जेन्टिनाको टिमले एउटा लिगेसी नै क्रिएट गर्यो, इतिहासमा गयो क्या नाम, सबैभन्दा सक्सेसफुल मध्येको एक इन्टरनेसनल टिम बन्यो क्या। स्पेनको गोल्डन जेनेरेसनलाई ग्रेटेस्ट एभर टिम्समा मानिन्छ, 2008 युरो, 2010 वर्ल्ड कप, 2012 युरो जित्या थियो। यो अर्जेन्टिनाको टिमले के अचिभ गर्यो त, कोपा अमेरिका जित्यो, त्यसपछि फिनालिसीमा जित्यो, त्यसपछि 2022 वर्ल्ड कप जित्यो, फेरि अहिले आएर कोपा अमेरिका जित्यो, ब्याक टु ब्याक टु ब्याक टु ब्याक मेजर इन्टरनेसनल टुर्नामेन्ट्सहरू। मेस्सीलाई त मारे के हो आजको गेममा, बापरे कस्तो फल खेलेको, आम्मामा, फुट्टो सुनिएर कत्रो भएको मेसीको। मेसीले रोको देख्दाखेरि त मुटु टुक्रा टुक्रा भयो क्या, जो जिताए केटाहरूले। सब बढाएको दुइटा प्लेयर, लोसेल्सो लाउटारो मार्टिनेज, र लाउटारो मार्टिनेज वाट अ प्लेयर। यो टुर्नामेन्टमा त प्राय गेम सबै सब बढायो, त्यही पनि गोल्डन बुट जित्यो, 5 गोल हान्यो, र लास्ट सिजन पनि उसको सायद करियरको वान अफ द बेस्ट सिजन थियो, 27 गोल हानेको इन्टर मिलानबाट, 112 मिनटमा लोसेल्सो र लाउटारोको कम्बिनेसन, लोसेल्सोको पनि त्यो 1 टच इन्स पर्फेक्ट पास थ्रु बलै भनौँ न अब, र लाउटा फिनिसिङ 1 shot 1 goal, र डिमारियाको लास्ट गेम अर्जेन्टिनाको लागि। कस्तो लिजेन्ड हो यो मान्छे, कस्तो अन्डर रेटेड प्लेयर हो। अर्जेन्टिनालाई त यस्तो ठुल्ठुलो ट्रफीहरू जित्नमा सबभन्दा ठुलो हात डिमारियाको पनि छ, जहिले पनि इम्पोर्टेन्ट म्याचेसहरू फाइनलहरूमा गोल हान्ने प्लेयर, लास्टै क्लच प्लेयर, र हेटर नभएको प्लेयर, खतरा सेन्ड अफ भयो क्या कोपा अमेरिका फाइनल जितेर। एउटा स्ट्रङ टिमको, एउटा खतरा टिमको पहिचान भनेको नि राम्रो नखेल्दा पनि जित्न सक्नु हो, राम्रो खेल्दा, पर्फेक्ट खेल्दा, सबै कुरा आफ्नो फेभरमा आउँदा त जहिले पनि जित्छ, र राम्रो नखेल्दा पनि ग्राइन्ड गरेर, डिफेन्ड गरेर, जसो तसो एउटा जित निकाल्न सक्नु भनेको ग्रेट टिमको पहिचान हो। त्यस्तै टिमहरूले लिगहरू जित्छ, त्यस्तै टिमले ट्रफीहरू जित्छ क्या। रियल मेड्रिड पनि एउटा पर्फेक्ट एक्जाम्पल हो, र यो अर्जेन्टिनाको टिमले एटलिस्ट यो कोपा अमेरिकामा चाहिँ देखाइदियो क्या। पुरै टुर्नामेन्ट भरि नि वाओ क्या बबाल खेलेको अर्जेन्टिनाले भन्ने एउटा पनि गेम थिएन नि, डिफेन्स पनि बबाल गर्यो, चाहिने बेलामा गोल हान्यो, क्लच गोलहरू हान्यो, पेनाल्टी सुटहरू जित्यो, जसरी पनि जित्यो। टुर्नामेन्टको सुपर स्टार त अब हामेज रोड्रिगेज नै हो, 6 असिस्ट 1 गोल 4 म्याचमा म्यान अफ द म्याच, र कोलम्बियालाई पनि एकदम तारिफ गर्नुपर्छ, खेलेकी हो, बबाले खेले हो, र अर्जेन्टिनाको पसिनै निकाल्थ्यो, त्यति सजिलो जितेन अर्जेन्टिनाले। अब कुरा गरौँ स्पेन भर्सेस इङ्ल्यान्ड, वाट अ फाइनल, 2-1 होइन, धेरै गोल हुन्थ्यो क्या यहाँ, वान साइडेडै भयो क्या। स्पेनले जस्तो खेल्छ भनेर हामीले सोचेको थियौँ त्यस्तै खेल्यो, इङ्ल्यान्डले पनि जस्तो खेल्छ भनेर हामीले सोचेको थियौँ त्यस्तै खेल्यो, जुरै खेल्यो इङ्ल्यान्डले, जुरै खेल्दै आएको थियो, हग्दै हग्दै आएको थियो, हगो फाइनलमा। र स्पेन यार पियरलेस फुटबल भनेको यसलाई भन्छ क्या, लमिन यमाल र निको विलियम्स फेरि पनि 17 वर्ष र 21 वर्ष रे, पहिलो मेजर टुर्नामेन्ट हिँडेको के हो यस्तो, तेस्रो युरोकप जित्यो स्पेनले, 2008 जितेको थियो गोल्डन जेनेरेसन, 2012 जितेको थियो गोल्डन जेनेरेसन, 2024 जित्यो। एउटा इन्डिभिजुअल प्लेयर्स भन्दा टिम कति गुणाले स्ट्रङ हुन्छ स्पेन
तिम्रो टिमले देखाइदियो पुरा स्क्वाड हेरौँ न हामी कस्तो छ बेस्ट टिमले जित्यो क्या टुर्नामेन्टको पनि बेस्ट टिम फाइनलको पनि बेस्ट टिम डिजर्भिङ टिमले ट्रफी उठाउँदाखेरि मजा आउँछ क्या मलाई त एज अ न्युट्रल फ्यान रमाइलो लाग्यो टिम जहिले पनि इन्डिभिजुअल प्लेयर्स भन्दा खतरा हुन्छ यो पालिको स्पेनले त पर्फेक्ट एक्जाम्पल दियो र यमाल र निको विलियम्स यार यो टुर्नामेन्ट त उनीकै हो एउटा 17 वर्षको एउटा 21 वर्षकोले फियरलेस फुटबल खेलेर स्पेनलाई ट्रफी नै उठाइदिए अनि त्यो यमालको एसिस्ट कस्तो थियो इन्च पर्फेक्ट त्यो डेलिकेट टच अलिकति पनि ठुलो भयो भने बल बिग्रिन्थ्यो अनि निकोको फिनिस त्यो क्वालिटी होइन भने केलाई क्वालिटी भन्ने अब रोड्रिगो त के कुरा गर्ने मैले बयान गर्दा गर्दा थाक्छु स्पेनको ब्याक बने ऊ उसको वरिपरि स्पेनको गेम छ क्या 5-2-3 खेलाएको इङ्ल्यान्डले ल ठिक छ फर्मेसनको कुरा भएन जुड बेलिङ्गम उसको बेस्ट पोजिसन के हो कि त नम्बर 10 हो कि त बक्स टु बक्स मिडफिल्डर हो अथवा कुनै पनि एट्याकिङ सेन्ट्रल मिडको पोजिसन इनसाइड फरवर्ड खेलाएको थियो क्या पुरै वेस्ट कोही फाइनलमा कहाँ थियो जुड बेलिङ्गम फिल फोडेन कहाँ थियो यो टुर्नामेन्ट भरिने ह्यारी केन कहाँ छ यो टुर्नामेन्ट भरिने केनको पनि सधैँ ब्याड लगे रहेछ होइन बिचरा के गरोस् अब दुईचोटि युरोकपको फाइनल पुग्दा पनि फाइनल जित्न सकेन यस फुटबलको जित भयो राम्रो खेल्ने टिमले जित्यो सबभन्दा राम्रो कुरा त्यो हो क्या को को खुसी छ स्पेनले युरोकप जितेकोमा अर्जेन्टिनाले कोपा अमेरिका जितेकोमा कमेन्ट गर्नु है नेक्स्ट भिडियोमा भेटौँला बाई बाई